IME Bank presents Second National Banking Discourse 2024. Powered by PhonePe. तर पछिल्लो समय यसो हेर्ने हो भने ब्याङ्किङ क्षेत्रमा अत्याधिक तरलतादेखि बढ्दो एनपिए लेभल र खस्किदो प्रफिटेबिलिटीले घट्दो कर्जा वृद्धि जस्ता समस्या भोग्दै आएको परिप्रेक्ष्यमा यस्ता चुनौतीहरूलाई कसरी चिर्ने, देशको अर्थतन्त्रको परिप्रेक्ष्यमा यस्ता चुनौतीहरूलाई हामीले कसरी चिर्न सक्छौँ, देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने ब्याङ्किङ क्षेत्रलाई प्रभावित गर्ने सरोकारका क्षेत्रहरूलाई समेटेर एउटा बृहत डिस्कोर्सको आवश्यकता महसुस गर्दै bankingsamaachar.com ले सेकेन्ड नेसनल ब्याङ्किङ डिस्कोर्स 2024 को आयोजना गरेको हो। अब हामी कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ आसन ग्रहणबाट र यस कार्यक्रमका सभापति तथा ब्याङ्किङ समाचारका अध्यक्ष राजु ढुङ्गेलज्यूलाई म स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनेको लागि हार्दिक अनुरोध गर्दछु। राजु सरलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनु हुनेको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल्सिना म्यामलाई पनि अगाडि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनेको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र म्यामलाई पनि धेरै धेरै धन्यवाद आजको यस कार्यक्रममा यहाँको गरिमामय उपस्थिति दिनुभएकोमा। राजु सरलाई म स्टेजमा आउनुहुने प्रमुख अतिथि सँगसँगै विशिष्ट अतिथि सम्पूर्णलाई स्वागत गरिदिनु हुनेको लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सुनिल केसीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनेको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ आउने क्रममा हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ। डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सुयोग श्रेष्ठज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनेको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल वित्तीय संस्था सङ्घका अध्यक्ष श्री सुनिल पन्तज्यूलाई पनि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुनेको लागि म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसीन प्रमुख अतिथि विशेष अतिथिज्यूहरू सँगसँगै यहाँ उपस्थित हुनुभएका नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूहरू, उपस्थित राष्ट्र ब्याङ्कका कर्मचारीज्यूहरू, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट पाल्नुभएका प्रमुख कार्यकारीज्यू, नायब प्रमुख कार्यकारीज्यू र कर्मचारीज्यूहरू सँगसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठको तर्फबाट नमस्कार र स्वागत पनि गर्न चाहन्छु। आसन ग्रहणको क्रमलाई औपचारिक सुरुवातको रूपमा हामीले मानेर अब यहाँहरू सम्पूर्णमाझ राष्ट्रगानको कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्णलाई राष्ट्रगानको सम्मानमा यथास्थानबाट उभिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र भूमि शान्ति भूमि तारै पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धेरै धन्यवाद। राष्ट्रगान पश्चात कार्यक्रमको विधिवत उद्घाटनका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुनेको लागि हार्दिक अनुरोध गर्दछु र राजु सरलाई पनि यसमा सहभागी भइदिनु हुनेको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल्सिना म्यामलाई यो पानसमा दीप प्रज्वलन गरी आजको हाम्रो कार्यक्रमको समुद्घाटन गरिदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ।
आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ दीप प्रज्वलन गरी यस कार्यक्रमको समुद्घाटन गरिदिनु भएकोमा। अब Global IME Bank presents Second National Banking Discourse 2024 powered by PhonePe कार्यक्रममा आयोजक bankingsamaachar.com का अध्यक्ष श्री राजु ढुङ्गेलज्यूलाई स्वागत मन्तव्य सहित कार्यक्रमका सत्रहरूको बारेमा पनि संक्षिप्त जानकारी राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथि श्री डाक्टर नीलम ढुङ्गानाज्यू, वरिष्ठ डेप्युटी गभर्नर डाक्टर नीलम ढुङ्गानाज्यू, त्यसै गरी डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सुयोग श्रेष्ठज्यू, त्यसै गरी फाइनान्सियल इन्स्टिट्युसन्स एसोसिएसन्सका अध्यक्ष श्री सुनिल पन्तज्यू र हाम्रो ब्याङ्कर्स एसोसिएसन्सका अध्यक्ष सुनिल केसी अर्को कार्यक्रममा हुनुभएकोले हिजो अन द वे नै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ र उपस्थित नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू, सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृतहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यस bankingsamaachar.com ले विगत एक दशकदेखि ब्याङ्क वित्तीय संस्थासँग रिलेटेड विभिन्न किसिमका आर्थिक समाचारहरूलाई समावेश गर्दै यहाँहरूको चाहिँ विभिन्न एक्टिभिटिज गतिविधिको समाचार सङ्कलन गर्दै सम्प्रेषण गर्दै आइरहेको कुरा जानकारी गराउन पाउँदा म हर्षोल्लास महसुस गरेको छु र यस नेसनल ब्याङ्किङ डिस्कोर्स यो दोस्रो सिजन एनाउन्स गर्न पाउँदा पनि एकदमै खुसी लागेको छ। यहाँहरूको साथ सहयोग हौसला एकदमै सराहनीय छ। नेपाल राष्ट्र ब्याङ्कका चाहिँ आदरणीय सरहरूले जसरी हामीलाई यो प्रोत्साहन गर्नुभएको छ, विभिन्न पूर्व अर्थमन्त्रीज्यूहरू के अरे विभिन्न चाहिँ आर्थिक सङ्घ संस्थासँग रिलेटेड व्यक्तिहरूले जसरी हामीलाई चाहिँ यो प्रोत्साहन गरेर नेपालको ब्याङ्किङ सेक्टरको नितान्त ब्याङ्किङ क्षेत्रसँग सम्बन्ध कार्यक्रम यो नेसनल ब्याङ्किङ डिस्कोर्सको आज यो स्वागत मन्तव्य दिनु पाउँदा एकदमै खुसी लागेको छ र यो सुरुवात मात्रै हो। हामी दोस्रो संस्करण आइपुग्दाखेरि पहिलो संस्करणभन्दा अझ परिष्कृत, अझ भव्य र अझ व्यवस्थित गर्ने प्रयासमा हुँदै गर्दाखेरि हामीले चाहिँ यो दोस्रो संस्करणलाई अझ बनाउने प्रयासमा छौँ र यसमा हामीले विभिन्न क्षेत्रका मुद्दालाई सतहमा मात्र प्रस्तुत नगरेर सम्बन्धित पक्षसँग बृहत छलफल गरी नीति निर्माणकै तहमा सही सुझाव पुर्याउनु पर्छ भन्ने विषयमा ब्याङ्किङ समाचारको सम्पादकीय मण्डलको क्रिएटिभ डिस्कसनको उपजको रूपमा यो नेसनल ब्याङ्किङ डिस्कोर्सलाई परिचय गराउन चाहन्छु। bankingsamaachar.com ले विगतमा ब्याङ्किङ डिस्कोर्स, इन्सुरेन्स डिस्कोर्स सम्पन्न गरिसकेको छ। हामीले मर्चेन्ट ब्याङ्किङ डिस्कोर्सको आयोजना गर्ने तयारी गरिरहँदा सरकारले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति विगत 1 वर्षदेखि गर्न सकिरहेको छैन र कार्यकारी अध्यक्षको नियुक्ति हुने बित्तिकै मर्चेन्ट ब्याङ्किङ डिस्कोर्स गर्ने प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। धेरै मर्चेन्ट ब्याङ्किङका सिओ साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उहाँले मलाई बारम्बार सोधिरहेको कारणले पनि म यो प्रतिबद्धता व्यक्त गर्न चाहेँ। साथै आगामी डिसेम्बर महिनामा हामी डिजिटल ब्याङ्किङ, फिनटेक, ओभरअल डिजिटल इकोसिस्टमलाई प्रवर्धन गर्ने गरी डिजिटल डिस्कोर्स आयोजना गर्ने पनि यही मञ्चबाट म घोषणा गर्न चाहन्छु। डिजिटल डिस्कोर्स जुन फिनटेकसँग रिलेटेड प्रोग्राम हुनेछ त्यो हामी डिसेम्बर महिनामा गर्न गइरहेछौँ
माथि उल्लेखित प्लेटफर्मका कार्यक्रमको निरन्तरता स्वरूप आज यस स्थानमा दोस्रो नेसनल ब्याङ्किङ डिस्कोर्स कार्यक्रम आयोजना गर्न पाउँदा गौरवान्वित साथै थप जिम्मेवार बन्दै निरन्तर ब्याङ्किङ क्षेत्रको विभिन्न पक्षको एडभोकेसीमा निरन्तर लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। हाम्रो यो प्रयासले ब्याङ्किङ क्षेत्रलाई थप मजबुत बनाएर देशको अर्थतन्त्रमा थप टेवा पुर्याउने अपेक्षा राखेको पनि यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। अब आजको कार्यक्रममा हामी मुख्य 5 वटा सत्रहरूमा रहेर छलफल गर्नेछौँ। यसबारे म केही जानकारी गराउन चाहन्छु यहाँहरूलाई। पहिलो सत्र हुनेछ ब्याङ्किङ क्षेत्रको समसामयिक अवस्था आउँदो मौद्रिक नीतिसँगको अपेक्षा। यसमा हाम्रो प्यानलमा हुनुहुन्छ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू, त्यसै गरी पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यू, त्यसै गरी डाक्टर सूर्य थापा अर्थ मन्त्रालयको आर्थिक सल्लाहकार र कार्यकारी निर्देशक रामु पौडेलज्यू नेपाल राष्ट्र ब्याङ्कबाट हुनुहुन्छ, जसले अब आउने मोनिटरी पोलिसी कस्तो हुनुपर्छ, जस्तै अहिले चाहिँ नेपालको ब्याङ्किङ सेक्टरले धेरै फेस गरिरहेको सबैभन्दा ठुलो च्यालेन्जेस मेरो लाग्छ भने रिकभरीको च्यालेन्ज छ, एनबिए म्यानेजमेन्टको च्यालेन्ज छ, एनपिएको चाहिँ जुन ग्रो भएर उहाँहरूलाई च्यालेन्ज भइरहेछ यो कुराहरूलाई, र अर्को कुरा चाहिँ जसरी उहाँहरूले डिपोजिट लगेर राष्ट्र ब्याङ्कमा राख्नु परेको छ त्यो आएको डिपोजिटलाई लेन्डिङमा चाहिँ कन्भर्ट गर्न सक्नु पर्थ्यो, त्यो नभइकन उहाँहरूले लगेर जसरी राष्ट्र ब्याङ्कमा चाहिँ डिपोजिट 6-7% डिपोजिट उठाएर 8%, 9%मा डिपोजिट उठाएर 2-3%मा राष्ट्र ब्याङ्कमा लगेर चाहिँ जुन डिपोजिट गर्नुपर्ने अवस्था आएको छ, अब त्यसको दिशानिर्देश के हुनसक्छ, त्यसको निराकरण के हुनसक्छ, त्यसको चाहिँ इकोनोमिक मुभमेन्टको के हुनसक्छ भन्ने विषयमा त्यो सत्रमा हामी अलि डिस्कसन गर्नेछौँ। त्यसले जुन एउटा दिशानिर्देश गर्छ, उहाँहरूको जुन विचार निस्किन्छ, उहाँहरूले जुन सजेसन निकाल्नुहुन्छ त्यस पार्टमा चाहिँ हामी डिस्कसन गरेपछि हामी यो एउटा रिपोर्टको रूपमा राष्ट्र ब्याङ्क, ब्याङ्कर एसोसिएसन्स, एनबिएलाई पनि बुझाउने नै छौँ। यसै गरी दोस्रो सत्रमा वित्तीय साक्षरतामा लगानी र यसको सामाजिक प्रभाव तथा वर्तमान स्थिति र सबैका लागि ब्याङ्किङ पहुँच कसरी सम्भव हुन्छ भन्ने विषयमा हामी डिस्कसन गर्नेछौँ। ब्याङ्किङ संस्थाको टिमले वित्तीय साक्षरतामा विगत केही वर्ष अघिबाट विभिन्न साक्षरतामूलक कार्यक्रमहरू गर्दै आइरहेको छ, जसमा हामीले बालबालिका, विद्यार्थी, महिला तथा प्रहरीलाई समेत वित्तीय साक्षरताका कार्यक्रम गर्दै आएको छ। यसको अलावा विभिन्न सचेतनामूलक भिडियो सामग्री पनि उत्पादन गरी प्रसारण गरिँदै आएको छ। यसै गरी राष्ट्र ब्याङ्क तथा अन्य ब्याङ्कहरूले पनि यस्ता कार्यक्रमहरू त गर्दै आएका छन् नै, तर यति हुँदाहुँदै पनि वित्तीय साक्षरताको कमीले अथवा प्रभावकारिताको कमीले ब्याङ्क तथा वित्तीय संस्थाप्रति अराजक गतिविधिदेखि आक्रमणसम्मको घटना हुने गरेको पनि छ। हाम्रो समाजमा यस्ता असामाजिक गतिविधि वित्तीय संस्थाहरूप्रति अझै भइरहेको छ। यो सबै वित्तीय साक्षरताको कमीले नै हो भन्नेमा चाहिँ दुईमत नहोला भन्ने हामीलाई लाग्छ। यस सत्रमा यिनै विषयमा डिस्कोर्स हुनेछ। यसै गरी क्लाइमेट फाइनेन्सिङको बारेमा पनि साक्षरता अभियान चलाउनु पर्ने जरुरी रहेको तर्फ ध्यानाकर्षण गराउन चाहन्छु। यसै मञ्चबाट म आदरणीय हाम्रा चिफ गेस्ट सिनियर डेप्युटी गभर्नरज्यूलाई के अनुरोध गर्न चाहन्छु भने वित्तीय साक्षरतामा न्यूनतम 5% होइन, सिएसआरको एटलिस्ट 20देखि 25% बजेट खर्च गर्ने गरी नीति ल्याइयोस् पनि भन्न चाहन्छु। र वित्तीय साक्षरता चाहिँ सहर केन्द्रित नभइकन तपाईको यो रिमोट एरिया केन्द्रित, भिलेज केन्द्रित र गाउँ केन्द्रित भएर जुन फाइनान्सियल इन्क्लुजनको वर्गमा पुगेका छैनन् त्यो वर्गलाई पुर्याउने गरी गरियोस्। त्यो सम्बन्धी चाहिँ फ्रेमवर्कमा पनि एमेन्डमेन्ट गर्नुपर्छ कि त्यसको नीतिमा एमेन्डमेन्ट गर्नुपर्छ भने त्यहाँ गरियोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। त्यसै गरी तेस्रो सत्रमा सामाजिक आर्थिक विकासका लागि रेमिट्यान्सको दिगो उपयोगिता र आगामी दिशानिर्देश भन्ने शीर्षकमा हामी डिस्कसन गर्नेछौँ। प्यानल डिस्कसन हुनेछ। हाम्रो देशको अर्थतन्त्रमा मुख्य योगदान रेमिट्यान्स क्षेत्रको रहेको छ। आज हामी रेमिट्यान्स आउँदा खुसी भइरहँदा रेमिट्यान्स उद्योगलाई माथि उठाउन राष्ट्र ब्याङ्कले तथा वैदेशिक रोजगारी बोर्डले के कस्ता नीति अवलम्बन गर्नुपर्छ भन्ने विषयमा यस सत्रमा डिस्कोर्स हुनेछ। योग्य जनशक्ति विदेश पठाएर रेमिट्यान्स उद्योग आकारलाई थप व्यवस्थित तथा उत्पादनमूलक बनाएर लान के गर्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण सरकारवालाको ध्यानाकर्षण गराउने पहल हुनेछ यस सत्रमा। त्यसै गरी
त्यसैगरी अर्को सेसन रहनेछ नेपालमा डिजिटल इकोसिस्टमको वर्तमान परिदृश्य तथा क्रस बोर्डर डिजिटल भुक्तानीका चुनौतीहरू, जुन हामी एकदमै क्यासलेस इकोनोमीको कुरा गरिरहेका छौँ हैन। हामी डिजिटल इन्फ्रास्ट्रक्चर को कुरा गरिरहेका छौँ, जस्तै डिजिटल पेमेन्ट इन्टरफेसको कुरा गरिरहेका छौँ, नेसनल पेमेन्ट स्विचको कुरा गरिरहेका छौँ हैन। क्रस बोर्डर पेमेन्ट सिमलेस पेमेन्टको चाहिँ कुरा गरिरहेका छौँ। त्यसले गर्दाखेरि जस्तै म यसमा अलिकति जोड्न चाहेँ। सर्वप्रथम गत वर्ष सेप्टेम्बरमा ग्लोबल फिनटेक फेस्टिभल मुम्बईमा सञ्चारकर्मीका रूपमा म पनि सहभागी थिएँ, जहाँ हाम्रो नेपालको गभर्नरज्यूले क्रस बोर्डर डिजिटल पेमेन्टको सुरुवात गर्नुभएको थियो हैन। त्यो कार्यक्रममा हामी पनि थियौँ। त्यो हाम्रो लागि एउटा गर्वको कुरा पनि थियो नेपालको लागि, जहाँ चाहिँ डिजिटल पेमेन्टले एउटा नेक्स्ट लेभलको चाहिँ लिप फ्रग लियो भनेर हामीले सेलिब्रेट गरेका पनि थियौँ। त्यति बेलाको कतिपय साथीहरू यहाँ अहिले फ्लोरमा पनि हुनुहुन्छ, जस्तै गुरु सर हुनुहुन्थ्यो, हाम्रो सञ्जीव सुब्बा दाईहरू, हामी त्यहाँ धेरैजना थियौँ फिनटेक इन्थुजियास्टहरू। छिमेकी मुलुक भारत त्यसै कार्यक्रमको उपजको रूपमा जस्तै अहिले छिमेकी मुलुक भारतका पर्यटकले नेपाल घुम्न आउँदा डिजिटल भुक्तानी गर्ने सिस्टमको सुरुवात त भइसकेको छ। तर म यो हाम्रो डेपुटी गभर्नरज्यूलाई, सम्पूर्ण राष्ट्र ब्याङ्कका चाहिँ कार्यकारी निर्देशकज्यूहरू हुनुहुन्छ, डिजिटल पेमेन्ट डिपार्टमेन्टबाट यहाँ सरहरू हुनुहुन्छ। अहिले हाम्रो प्यानलमा डिजिटल पेमेन्टको तर्फबाट कृष्ण सर प्यानलमै बस्दै हुनुहुन्छ। उहाँहरूलाई यो सोध्न चाहन्छु मैले, आज यसको एन्सर उहाँहरूले अहिले प्यानलमा दिनु पनि हुन्छ होला। हामी नेपाली ब्याङ्कको मोबाइल ब्याङ्किङ अथवा अनलाइनबाट होला, अथवा चाहिँ तपाईँको नेपालमा सञ्चालित फर इक्जाम्पल फोन पे क्युआर हुनसक्ला, अथवा चाहिँ कुनै एउटा क्युआरबाट चाहिँ हामीले कहिले भारतमा जाँदा पेमेन्ट गर्ने पाउँछौँ, अथवा त्यो कति टाइम लाग्छ, त्यसको चाहिँ आन्सर अहिले आउँछ होला भन्ने मलाई आशा छ हैन। म डेप्युटी गभर्नरज्यूलाई पनि यो सोध्न चाहन्छु, उहाँहरूले यसमा चाहिँ के कस्तो काम गरिरहनु भएको छ, कहिलेसम्म होला, अथवा यसलाई चाहिँ ल उताको चाहिँ आएकै छ हामी चाहिँ नगर्ने भन्ने सोचमा हुनुहुन्छ कि यी कुराहरू चाहिँ डेप्युटी गभर्नरज्यूबाट पनि आओस् भन्ने लाग्छ मलाई हैन। यस्तै गरी यो सत्रमा अरू जस्तै भने ओभरअल डिजिटल इकोसिस्टम कस्तो हुनुपर्छ नेपालको, हामीले कस्तो खोज्ने हो। हामी नेपाल मात्रै यस्तो एउटा राष्ट्र होला जसको चाहिँ हामी विदेशमा जाँदाखेरि तपाईँको अनलाइन ब्याङ्किङ चल्दैन हैन। कार्ड बल्ल बल्ल अर्कै डलर कार्ड बनाएर लानुपर्छ हैन। अरू विदेशको ब्याङ्किङ सिस्टम चाहिँ हामी चाहिँ तपाईँको भोइस ब्याङ्किङमा गइसक्यौँ हैन। एउटा वाट्सएपमा लास्ट इयर नै त्यो ग्लोबल फिनटेक फेस्टिभलमा के डिस्कसन भएको थियो भने वाट्सएपमा तपाईँले भोइस मेसेज पठाएको भरमा पैसा ट्रान्सफर हुनेमा त्यहाँनिर डिस्कसन भइरहेको थियो। सञ्जीव दाई इज देयर हैन, उहाँलाई त्यो थाहा छ। तर हामी चाहिँ हाम्रो पेमेन्ट इन्टरफेसलाई कहिलेसम्म यो इन्टरलक ल्यान्डलकमै राखिराख्छौँ त, हामी कहिले त्यहाँ जाने त, कहिले चाहिँ हाम्रो चाहिँ त्यो लिप फ्रग लिने भन्ने पार्टमा चाहिँ यो डिस्कसन जान्छ भन्ने मलाई लाग्छ। र यसले चाहिँ हामीलाई के हेल्प गर्छ भने जुन इन्फर्मल च्यानलबाट चाहिँ तपाईँको ट्रान्जेक्सनहरू हुन्छ त्यो कुराहरू त सबै राष्ट्र ब्याङ्कको चाहिँ राडारमा आउँछ, त्यसले मोनिटर गर्छ र त्यो तपाईँको चाहिँ हाम्रो इकोनोमीलाई पनि यसले हेल्प गर्छ भन्ने मलाई लाग्छ। यो डिजिटल पेमेन्ट क्रस बोर्डर पेमेन्टको सेसनमा यी कुराहरूमा डिस्कसन हुन्छन्। र अर्को नेपाली ब्याङ्किङ सेक्टरको लागि अलिकति महत्त्वपूर्ण सब्जेक्ट नै छ यो, र हाम्रो ओभरअल सेक्टरको लागि महत्त्वपूर्ण सोचेर नै हामीले यो गरेका छौँ। जस्तै विश्व ब्याङ्किङ क्षेत्रमा ह्युमेन रिसोर्सको अवस्था र नेपाली ब्याङ्किङ क्षेत्रले लिनुपर्ने अवधारणा, साथै विश्व ब्याङ्किङ क्षेत्रमा ह्युमेन रिसोर्सको ट्यालेन्ट स्ट्रेटेजीका बारेमा इलाबोरेट गर्न एउटा प्रेजेन्टेसन हामीले आयोजना गरेका छौँ। यो चाहिँ इमिरेट्स इन्स्टिच्युट अफ फाइनान्स दुबईका चिफ लर्निङ अफिसर डाक्टर एलेन बेबी यहाँ आउँदै हुनुहुन्छ, अहिले यहाँ आइसक्नु भएको छैन। उहाँले चाहिँ त्यो ट्यालेन्ट स्ट्राटेजी, अबको ग्लोबल ब्याङ्किङ सिस्टमको ट्यालेन्ट स्ट्राटेजी कस्तो हुनुपर्छ भनेर उहाँले त्यो प्रेजेन्टेसन दिनुहुन्छ। हामीले हाम्रो ट्यालेन्टलाई कुन रिस्किल कसरी गर्न सक्छौँ, डिप्लोय कसरी गर्न सक्छौँ, क्रस ट्यालेन्ट कसरी बनाउन सक्छौँ, यी यावत कुराहरूमा उहाँले चाहिँ त्यो प्रेजेन्टेसन दिनुहुन्छ, जुन चाहिँ यहाँ उपस्थित हाम्रा सिओ साहबहरूलाई, चिफ एचआर अफिसरहरूलाई, डेप्युटी सिओहरूलाई एकदमै उपयोगी हुन्छ भन्ने मलाई लाग्छ। त्यो कुरा चाहिँ भोलिका दिनमा पनि यहाँहरूले आफ्नो इन्स्टिट्युसनमा नि इम्प्लाइ गर्न सक्नुहुन्छ।
यसै गरी ब्याङ्किङ समाचारले गरेको सम्पूर्ण नेपाली ब्याङ्किङ क्षेत्रका लागि एकदमै उपयोगी प्रयासको रूपमा हामीले यसलाई लिएका छौँ। दोस्रो नेसनल ब्याङ्किङ डिस्कोर्ससम्म आइपुग्दा यस कार्यक्रममा भाग लिन छिमेकी मुलुक भारत तथा भारतबाट पनि एक्सिस ब्याङ्कका प्रतिनिधिहरू पनि यहाँ हामीले देख्न सक्छौँ, भेट्न सक्छौँ, उहाँहरू हुनुहुन्छ। त्यस्तै दुबईबाट विज्ञको सहभागिता रहेको कारण आगामी नेसनल ब्याङ्किङ डिस्कोर्सलाई अन्तर्राष्ट्रिय स्तरमा गर्न हामीलाई हौसला प्रदान गरेको छ भन्ने मलाई लाग्छ र थप जिम्मेवारी महसुस भएको छ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। यहाँहरूले धैर्यताका साथ सुनिदिनु भएकोमा धन्यवाद। सदिक्षाजी। राजु सरलाई धेरै धेरै धन्यवाद। यो स्वागत मन्तव्यसहित आजको दिनभरिमा हामीले के कस्ता सेसनहरू होस्ट गर्दैछौँ भन्ने विषयमा जानकारी दिनुभएकोमा र उहाँले भन्नुभयो जस्तै यहाँ सबैजनाको साथले, सहयोगले र संलग्नताले नै यो डिस्कोर्सलाई सफल बनाउने छ र उहाँले भन्नुभयो जस्तै आउँदा दिनहरूमा हुने डिजिटल डिस्कोर्स र मर्चेन्ट ब्याङ्किङ डिस्कोर्समा पनि यहाँहरूको साथ रहनेछ, सहयोग रहनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। हामी ग्लोबल आइएमई ब्याङ्क प्रेजेन्ट्स सेकेन्ड नेसनल ब्याङ्किङ डिस्कोर्स 2024 पावर्ड बाई फोन पे को समुद्घाटन समारोहमा रहेका छौँ र अब यस कार्यक्रमको सफलताको शुभकामना सहित आफ्नो मन्तव्य राखिदिनुका लागि म नेपाल वित्तीय संस्था सङ्घका अध्यक्ष श्री सुनिल पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। Thank you, Sadikshaji. आज यस दोस्रो नेसनल ब्याङ्किङ डिस्कोर्स 2024 कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमल सिन्हाज्यू, डेभलपमेन्ट ब्याङ्कर एसोसिएसनका अध्यक्ष श्री सुयोग श्रेष्ठज्यू र विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, ब्याङ्क तथा वित्तीय संस्थाबाट पाल्नुभएका कार्यकारी प्रमुख तथा पदाधिकारीहरू र विभिन्न मिडियाहरूबाट पाल्नुभएका पत्रकार साथीहरू, सबमा मेरो सादर नमस्कार। सर्वप्रथम नेपाल वित्तीय संस्था सङ्घको तर्फबाट आजको यो महत्त्वपूर्ण कार्यक्रम नेसनल ब्याङ्किङ डिस्कोर्स 2 आयोजना गर्नुभएकोमा bankingssamachar.com लाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यक्रमले देशको अर्थतन्त्रको वर्तमान अवस्था, अर्थतन्त्रमा देखिएका चुनौतीहरू तथा ब्याङ्किङ क्षेत्रले सामना गरिरहेको अहिलेको जटिल परिस्थिति तथा उक्त चुनौतीहरूको समाधानका लागि अल्पकालीन तथा दीर्घकालीन उपायहरू, क्रस बोर्डर पेमेन्ट, डिजिटल इकोसिस्टम जस्ता प्रविधिहरूको विकासमा सरकारवालाहरूको भूमिका तथा ब्याङ्क तथा वित्तीय संस्थाहरूको फाइनेन्सियल लिट्रेसीमा योगदान आदि विषयहरूमा सामूहिक रूपमा गहन छलफल, मूल्याङ्कन र सादा आधार निर्माण गर्न अमूल्य अवसर प्रदान गर्नेछ भन्ने मलाई लागेको छ। हाल देशको अर्थतन्त्रको अधिकांश सूचकहरू जस्तै ब्यालेन्स अफ पेमेन्ट, करेन्ट अकाउन्ट ब्यालेन्स, फरेन एक्सचेन्ज रिजर्भ, ब्याङ्किङ सिडी, लिक्विडिटी रेसियो तथा इन्ट्रेस्ट रेट आदि लगायतका इन्डिकेटरहरू अघिल्लो आर्थिक वर्षको तुलनामा उल्लेख्य सुधार भएको देखिन्छ। 2081 वैशाख महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.40% रहेको थियो। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 7.41% रहेको थियो। यस आधारमा उपभोक्ता मूल्य मुद्रास्फीतिमा पनि उल्लेख्य सुधार भएको देखिन्छ। यस आर्थिक वर्षको 10 महिनामा विप्रेषण आप्रवाह 19.20%ले वृद्धि भई 1198 अर्ब 60 करोड पुगेको देखिन्छ। अघिल्लो वर्षको 10 महिनामा विप्रेषण आप्रवाहमा 13.40% बिन्दुले वृद्धि भएको थियो। यसरी हेर्दा अर्थतन्त्रका बाह्य सूचकहरू सबल देखिए तापनि आन्तरिक अर्थतन्त्रमा केही सङ्कुचन देखिएको अवस्था छ। चैत्र मसान्तसम्ममा ब्याङ्किङ इन्डस्ट्रीको एनपिए अघिल्लो आर्थिक मसान्तको तुलनामा उल्लेख्य वृद्धि भएको देखिन्छ। यसले विगतका दिनहरूमा समयमा नै भुक्तानी भइरहेका ऋणहरू समेत डिफल्टरको रूपमा परिणत हुने क्रम बढिरहेको अवस्था देखिन्छ। यस हिसाबले वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनीहरूको सबैको निष्क्रिय कर्जा जोडेर हेर्दा चैत्र मसान्तमा लगभग 2 खर्ब 32 अर्ब रहेको देखिन्छ।
यसका साथै बैंक तथा वित्तीय संस्थाहरूको गैर ब्याङ्किङ सम्पत्ति नन ब्याङ्किङ एसेट पनि लगभग 25 अर्बको चान्चुनमा देखिन्छ। यसरी निष्क्रिय कर्जा अझ बढ्ने हो र बैंक तथा वित्तीय संस्थाहरूले असुलीको कार्य अन्तर्गत लिलामीको प्रक्रियालाई द्रुत गतिमा अघि बढाउने हो भने रियल एस्टेट सेक्टरमा अझ धेरै नै चाप पर्ने देखिन्छ। अब फाइनेन्सियल लिट्रेसीको सम्बन्धमा कुरा गर्दाखेरि आजको गतिशील आर्थिक परिदृश्यमा वित्तीय साक्षरताले व्यक्तिको आर्थिक उत्थानमा निर्णायक भूमिका खेल्छ, जसले समग्र आर्थिक विकासमा योगदान पुर्याउँछ। वित्तीय संस्थाहरूको प्रतिनिधिको हैसियतमा वित्तीय संस्था जनतामा वित्तीय साक्षरता प्रवर्धन गर्ने दायित्वलाई स्वीकार गर्दै सोही अनुरूप आफ्नो गतिविधिहरूलाई अगाडि बढाइरहेको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप नै वित्तीय संस्थाहरूले वित्तीय साक्षरताका कार्यक्रमहरूलाई आफ्नो वार्षिक क्यालेन्डरमा वित्तीय साक्षरता सम्बन्धी गतिविधिहरू समावेश गरी प्राथमिकताका साथ उक्त कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन्। अब त्यस्तै डिजिटल ब्याङ्किङको इकोसिस्टमको सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कको नीति तथा मार्गदर्शन अनुरूप नै ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना ब्याङ्किङ प्रडक्ट तथा सर्भिसहरूलाई समयानुकूल डिजिटल प्लेटफर्महरूमा माइग्रेट गर्दै आइरहेका छन्, जसको फलस्वरूप नेपालको डिजिटल ब्याङ्किङ क्षेत्रमा उत्साहजनक प्रगति भएको पनि देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कको कार्यदेश र स्वीकृतिको अन्तर्गत नेपाल क्लियरिङ हाउस लिमिटेडले हाल नेसनल पेमेन्ट स्विच NPS परियोजनाको सञ्चालन गरिरहेको छ। नेसनल पेमेन्ट स्विच जस्तो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरले राष्ट्रको भुक्तानी प्रणालीमा महत्त्वपूर्ण योगदान गरी लाखौँ ग्राहकहरू तथा ब्याङ्क खाताहरू जोड्दै वित्तीय संरचनालाई एकीकरण गर्न सक्षम भएको छ। क्रस बोर्डर पेमेन्ट सहित इलेक्ट्रोनिक भुक्तानीहरूको प्रगतिले डिजिटल वित्तीय सेवाहरूमा बढ्दो विश्वास र निर्भरतालाई सङ्केत गर्दछ। यसरी डिजिटल ब्याङ्किङ इकोसिस्टममा पूर्ण रूपमा डिजिटाइज ब्याङ्किङ अनुभव प्राप्त गर्न थप आवश्यक नीतिगत परिमार्जन, डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर तथा डिजिटल फाइनेन्स लिट्रेसीमा लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। आज यस कार्यक्रममा उल्लेख भएका सत्रहरूको डिजिटल इकोसिस्टमबारे छलफलमा हालको नेपालको डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर, डिजिटल इकोसिस्टम, साइबर सुरक्षा, पूर्वाधार विकास, नियामक ढाँचा र डिजिटल साक्षरतामा पहल जस्ता मुद्दाहरूमा आवश्यक मूल्याङ्कन र भविष्यको लागि बलियो र सुरक्षित आधार निर्माण गर्न आवश्यक अल्पकालीन तथा दीर्घकालीन उपायहरू पहिचान गर्न महत्त्वपूर्ण प्लेटफर्म हुनेछ भन्ने मलाई लागेको छ। समग्रमा नेपालको पूर्ण रूपमा डिजिटाइज इकोनोमीतर्फको यात्रालाई समावेशी, दिगो र सबै नागरिकहरूका लागि लाभदायक छ भनी सुनिश्चित गर्न सरकार, ब्याङ्क तथा वित्तीय संस्थाहरू, प्रविधि प्रदायकहरू र अन्य सरकारवालाहरू बीचको सहकार्य अपरिहार्य छ। अब अन्तमा फेरि पनि म bankingsamaachar.com लाई धन्यवाद दिन चाहन्छु। आजको सत्रले राष्ट्रिय अर्थतन्त्रलाई पुनरुत्थानको मोडमा पुर्याउन र वर्तमान आर्थिक समस्या र चुनौतीहरूलाई सम्बोधन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। साथै आजको नेसनल ब्याङ्किङ डिस्कोर्स 2024 को भव्य सफलताको कामना गर्दै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। शुभकामना सन्देश र यो मन्तव्य राखिदिनु भएकोमा हामी हाम्रा विशेष अतिथिज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अग्रपन्थीमा आसन ग्रहण गरिदिनुको लागि र उहाँलाई स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू हामी माझ हुनुहुन्छ। सरलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँलाई खदाले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूहरू र निर्देशकज्यूहरूलाई पनि अग्रपन्थीमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। अग्रपन्थीमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु यहाँहरूलाई। ग्लोबल IME ब्याङ्क प्रेजेन्ट्स सेकेन्ड नेसनल ब्याङ्किङ डिस्कोर्स 2024 यो कार्यक्रममा हामी रहेका छौँ र अब कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनुको लागि म डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सुयोग श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सदीक्षाजी। यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ डेप्युटी गभर्नर श्री निलम ढुङ्गाना तिमसिनाज्यू, नेपाल राष्ट्र ब्याङ्कका आज उपस्थित हुनुभएका नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूहरू र अन्य पदाधिकारीज्यूहरू, पूर्व अर्थमन्त्रीज्यू, NFI का चेयरम्यान हाम्रो सुनिलजी,
विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट पाल्नुभएका सिइओ साथीभाइहरू तथा अन्य पदाधिकारीज्यूहरू तथा पत्रकार साथीभाइहरू, यहाँहरूलाई डिमान्डको तर्फबाट म सुयोग श्रेष्ठ नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यो सेकेन्ड नेसनल ब्याङ्किङ डिस्कोर्स गर्नुभएकोमा ब्याङ्किङ समाचारलाई बधाई र शुभकामना पनि। र अहिलेको समयमा आई थिङ्क हेर्दाखेरि सायद अहिले यति अप्रोप्रिएट समयमा उहाँहरूले यो गर्नुभएको छ। हामीलाई धेरैतिरबाट च्यालेन्जेसहरू पनि छ, हामीलाई कसरी अगाडि बढ्ने के गर्ने भन्ने कुरामा पनि थोरै अन्योलको वातावरण पनि छ। र यो समयमा उहाँहरूले जुन यस्तो किसिमको कार्यक्रम गर्नुभएको छ, म यसमा आश्वस्त के छु भन्दाखेरि जति पनि यो कार्यक्रममा आज इन्टरेक्सन हुन्छ हामी त्यसबाट केही न केही सिकेर जान्छौँ। र अनुरोध के छ भन्दाखेरि यसमा चाहिँ हामी अलिकता होल्ड ब्याक नगरिकन आफूले क्रिटिकली पनि एनालाइज गरेर विभिन्न पाटोबाट चिरफार गरेर हाम्रो समस्याहरू के हुन् र त्यो समस्या समाधानको लागि हामीले के गर्न सक्छौँ र कस्तो भूमिका खेल्न सक्छौँ, रेगुलेटर्सहरूसँग हामी कसरी सँगै हात बढाएर अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू सबै डिस्कसन भएर त्यसबाट राम्रो एउटा केही न केही रिजल्टहरू आउने अथवा त्यसबाट एउटा हामी यहाँबाट जाँदाखेरि चाहिँ टेकअवे चाहिँ पक्कै पनि राम्रो हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। हुन त मैले अब एकदमै लेखेर सबै कुरा पोइन्ट वाइज त्यसरी लिएर आएको छुइनँ, तर मभन्दा अगाडिको वक्ता हाम्रो सुनिलजीले चाहिँ धेरै डेटाहरू भनिदिइसक्नु भएको हुनाले धेरै सहज पनि भयो। डेटामा म त्यसैले गइनँ, अहिलेको वर्तमान स्थिति को हिसाबमा के छ भन्ने कुराहरू मैले थोरै हाइलाइट गर्न चाहेँ। जुन मलाई मेरो अनुरोध के छ भन्दाखेरि आजको यो दिउँसोभरिको यो डिस्कोर्समा इन्टरेक्सन प्रोग्राममा ती बुदाहरूलाई पनि उठाएर हामीले केही बहस गरिदिएको खण्डमा चाहिँ हामी सबैजना त्यसबाट लाभान्वित नै हुन्छौँ। धेरै कुराहरू मैले अर्डर वाइजै नभने पनि सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी ब्याङ्किङ सेक्टरमा बस्ने काम गर्ने हामी जति पनि छौँ र बिजनेस सेक्टरमा जति पनि हुनुहुन्छ, सबभन्दा पहिला हामीले चाहिँ यो दुईटै सेक्टर हामी एकअर्काका परिपूरक हौँ। वी कम्प्लिमेन्ट इच अदर। हामी एउटा नभइकन अर्कोलाई गाह्रो हुन्छ भन्ने कुरा हामीले बिर्सिन हुँदैन र त्यही हिसाबले हामीले चाहिँ कोलाबोरेट गरेर कोअपरेट गरेर अगाडि बढ्दाखेरि नै विन विन सिनेरियो हुन्छ भन्ने कुरामा हामीले सबभन्दा पहिला एउटा मूलभूत यो कुरामा हामी अगाडि बढेको खण्डमा चाहिँ यसले हामीलाई डेफिनेटली हेल्प गर्छ। किन भन्दाखेरि धेरै पहिलेकाहीँ हामीले कस्तो देखेका छौँ भन्दाखेरि हामी ब्याङ्कका हामी मान्छेहरूले पनि अप्ठ्यारो टाइममा चाहिँ अरूहरूलाई हामी दोष लगाउँछौँ अथवा बिजनेस सर्कलकोले पनि ब्याङ्करले यसो गर्यो अथवा यसो गरेन भन्ने कुराहरू हुन्छ। ती कुराहरू चाहिँ हामी एक आपसमा बसेर कुनै डायलग गरेर हामी त्यसको समाधान हामी पक्कै पनि निकाल्न सक्छौँ। र जबसम्म हामीले त्यो एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्दैनौँ तबसम्म चाहिँ हामीलाई सँगै अगाडि बढ्नलाई गाह्रो हुन्छ। र त्यो भनेको दुवैजनाको लागि यो चाहिँ नेगेटिभ कुरा हो। हामी दुईटै पक्षले चाहिँ यसबाट केही पनि हामी कमाउँदैनौँ, गुमाउँछौँ मात्रै। त्यसैले एकदमै सिन्सियर रिक्वेस्ट चाहिँ यो दुईटै सेक्टरले चाहिँ एकअर्कालाई हामीले रेस्पेक्ट गरेर एकअर्काको हामीले प्रब्लम्स बुझेर अगाडि बढ्दाखेरि चाहिँ जहिले पनि यो विन विन सिनेरियो हुने कुरामा हामी विश्वस्त भएर अगाडि बढ्नुपर्ने कुरा चाहिँ म फेरि पनि एकपल्ट दोहोऱ्याउन चाहेँ। र यही क्रममा अर्को कुरा चाहिँ के भन्दाखेरि कतिपय कुराहरू यस्तो प्रोग्रामले के पनि एड्रेस गरिदिनु पऱ्यो भने अलिकता सन्देशमूलक पनि होस्, अलिकता इन्फर्मेटिभ होस्, अलिकता एडुकेसन इम्पार्ट गर्ने खालको पनि होस्। यो मैले किन भन्न चाहेँ भन्दाखेरि अब धेरैजना पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, हजुरहरूलाई पनि मैले यो कुरो विनम्र अनुरोध गर्न चाहेँ। हामी न्युजहरू पढ्छौँ, न्युज लेख्छौँ होइन, कतिको एनालाइसिसहरू आउँछ। त्यो एनालाइसिसहरूमा जसरी अब ब्याङ्कको न्युजहरू छापिन्छ, ब्याङ्कको न्युजहरू आउँदाखेरि फल्ना ब्याङ्कको यति प्रफिट भयो भन्ने कुरा आउँछ। प्रफिटको कुरा होस् या अरू कुनै पनि कुरा आउँदाखेरि त्यसलाई एब्सोल्युट फिगरमा मात्रै नलिएर त्यसलाई रेसियोहरूमा पनि राखिदिनु उनीहरूलाई अनुरोध गरेँ। जस्तै कुनै पनि बैङ्क अथवा वित्तीय संस्थाको यति करोड अथवा यति अरब मात्रै प्रफिट भन्दाखेरि पक्कै पनि देशको कुना काप्चामा बस्ने मान्छेहरूले सबै कुरा बुझ्या हुँदैन। त्यो एउटा हेडलाइनले मात्रै हेर्दाखेरि त्यसले मिसइन्फर्मेसन दिन सक्छ। तर त्यही कुरालाई यहाँहरूले गरिदिइराख्नु भएको हुन्छ। के हुन्छ भन्दाखेरि अर्निङ पर सेयर भनेर इपिएस चाहिँ राखिदिनु भएको हुन्छ। तर त्यो इपिएस आफैमा पनि त्यसले पनि अझै पनि त्यसले चाहिँ पूर्ण पिक्चर दिँदैन।
किन भन्दाखेरि बैंक वित्तीय संस्थामा हेर्ने हो भने अरू प्राइभेट अर्गनाइजेसन अथवा अरू इन्डस्ट्रीभन्दा फरक के हो भने हरेक वर्ष हामीले आफ्नो प्रफिटको 20% चाहिँ हामीले रिजर्भमा स्ट्याचुरी रिजर्भमा लान्छौँ। त्यसले गर्दाखेरि ब्याङ्कको चाहिँ सेयर क्यापिटल मात्रै होइन, विभिन्न रिजर्भहरू गरेर इक्विटीको साइज एकदमै ठुलो हुन्छ र हामीले हेर्ने भनेको त्यो इक्विटी हो र रिटर्न अन इक्विटी कति छ भनेर हेर्नुपर्ने हुन्छ र रिटर्न अन इक्विटी हेऱ्यो भने अहिलेको दिनमा यति घट्दै गएको छ अब दयनीय स्थितिमा पुगिसकेको छ। त्यसले गर्दा हामीले के बुझ्नु पर्यो भन्दाखेरि ब्याङ्कले प्रफिट कमाउँदै नराम्रो त होइन हो, जुन एउटा टाइममा चाहिँ डिभिडेन्ड हाम्रो डिस्ट्रिब्युसन नै 35% 40% त्यो हुँदाखेरि डेफिनेटली के हो भनेर हामीले हेर्नुपर्ने स्थिति होला। तर एउटा हेल्दी प्रफिट भनेको 10% 15% अथवा म्याक्सिमम 20% को डिभिडेन्ड दिन सक्ने स्थितिमा कुनै बैंक वित्तीय संस्था बस्दाखेरि त्यो पनि अनहेल्दी हो भनेर भन्दाखेरि चाहिँ हामीले इन्टरनेसनल सिनेरियोमै हेरेर अरू देशमा पनि कस्तो किसिमको प्रफिटेबिलिटीको सिनेरियो चाहिँ हेरेर त्यही किसिमले इन्फर्मेसन इम्पार्ट गर्नु चाहिँ सायद हामीले पर्छ जस्तो लाग्छ। र ब्याङ्कबाट जाने प्रफिट भनेको इभेन्चुअली त्यो सर्वसाधारणमै जाने हो। हाम्रो धेरै सेयर होल्डर प्रोमोटर एकदमै कम हुन्छ, सर्वसाधारण सेयर होल्डर धेरै भएको हुनाले प्रफिट आखिरमा त्यो बाँडिने भनेको सर्वसाधारणमा नै हो। ब्याङ्क आफैमा निहित भएर सबै तिनै राख्ने होइन। र त्यो सँगसँगै मैले अर्को के कुरा पनि गर्न चाहेँ भन्दाखेरि अघि मैले जुन भने आजको प्रोग्राममा चाहिँ मैले अब राजु सर लगायत सम्पूर्ण ब्याङ्किङ समाचार टिमलाई फेरि पनि रिक्वेस्ट गरेँ एकदमै क्रिटिकली नै हामीले आफूलाई एनालाइज गरौँ। जस्तै हामी ब्याङ्कको पनि सायद कतिपय प्र्याक्टिसहरू हामीले भविष्यमा हामी अगाडि बढ्दाखेरि चेन्ज पनि गर्नुपर्ने हुनसक्छ र त्यसलाई हामीले अलिकता परिमार्जन गरेर अलिकता हेल्दी प्र्याक्टिसहरू हामीले सुरु गर्नुपर्ने डेफिनेटली हुन्छ। विगतका समयमा कस्तो पनि भयो भन्दाखेरि विभिन्न कारणहरूले एउटा टाइममा धेरै ब्याङ्कहरू खुले, त्यसपछि बिजनेसको एउटा टसल भयो होला, एउटा च्यालेन्जिङ इन्भाइरोमेन्ट आयो, त्यस्तै सेयर क्यापिटल बढेपछि फेरि अर्को चरणमा फेरि पनि बिजनेसको त्यस्तै किसिमको एउटा च्यालेन्ज आयो र त्यो क्रममा कस्तो भन्दाखेरि बैंक वित्तीय संस्थामा एक आपसमा चाहिँ यो कर्जाको लागि बिजनेसको लागि जसरी हाम्रो लुछाचुडी भयो होइन, लोन्सको लागि वी स्टार्टेड हकिङ है। त्यसले गर्दाखेरि हेल्दी किन भएन भन्दाखेरि एउटा बैंक वित्तीय संस्थामा सर्टेन अमाउन्ट लिइराखेको क्लायन्टलाई त्योभन्दा सिग्निफिकेन्टली बढी दिएर अर्कोतिर लाँदाखेरि साँच्चीको त्यो डिजर्भिङ थियो थिएन भन्ने कुराहरू हामीले हेरेन भन्ने कुरा पनि सायद आउँछ। यस्ता कुराहरूलाई हामी ब्याङ्कमा बस्ने हामीहरूले पनि र पत्रकार साथीभाइ लगायत यस्ता आजको कार्यक्रममा त्यस्ता कुराहरूलाई चाहिँ हामीले राम्ररी गरेर भोलिको दिनमा हामी अगाडि कसरी बढ्ने भन्ने एउटा रोडम्याप लिएर अगाडि हामी जान सक्यौँ भने एकदमै त्यसले पनि हामीलाई हेल्दी वातावरण क्रिएट गर्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यस्तै अब अहिले आजै पनि अब सुरुवातदेखि नै के कुरा भयो भन्दाखेरि अहिले एकदम बजारमा लिक्विडिटी हाई छ भन्ने कुरा आयो, पक्कै पनि छ। यो सधैँ समान त कहिले पनि रहँदैन, कहिलेकाहीँ हामी लिक्विडिटी एकदमै कम भयो भनेर अत्तालिन्छौँ होइन, लिक्विडिटी क्रन्च भनेर अत्तालिन्छौँ। जति पनि पोटेन्सियल हाम्रो बरोवर्सहरू छ उहाँहरूले भनेको जति अमाउन्ट चाहिँ लोन पाएन, लोन नपाएको हुनाले इकोनोमी चलायमान भएन र त्यही हिसाबले चाहिँ इकोनोमी चलायमान नभएपछि हरेक नेपाली नागरिकको दैनिक जीवनमा नै इम्प्याक्ट पर्यो भन्ने कुरा पनि गर्थ्यौँ भने आज फेरि उल्टो ठ्याक्कै के कुरा गर्दैछौँ भन्दाखेरि लिक्विडिटी धेरै भयो, लिक्विडिटी हुँदाहुँदै पनि बैंक वित्तीय संस्थाबाट चाहिने जति लोन गएको छैन, लोन नगएको हुनाले फेरि पनि इकोनोमी त्यसरी चलायमान हुन सकेन, ठप्प भयो र लोन दिनुपर्छ भन्ने। अब दुइटै पक्ष के छ भन्दाखेरि साइकल हो, साइकलमा कहिलेकाहीँ लिक्विडिटी क्रन्च पनि होला, कहिलेकाहीँ सरप्लस पनि होला। तर सरप्लसकै कुरा गर्दाखेरि पनि डेटा हामीले पल्टाएर हेऱ्यो भने आज हामी धेरै ठाउँमा हेर्दाखेरि प्रायः जसो न्युजमा 600 बिलियनभन्दा बढीको हामी लिक्विडिटी सरप्लस भन्छौँ। तर त्यो सबै लिक्विडिटी सरप्लस चाहिँ हामीले लोनेबल फन्ड पक्कै पनि होइन। हाम्रो त्यसमा सर्टेन ठाउँहरूमा सिआरआर लगायत अरू सबै हामीले हेर्दाखेरि डेटा ठ्याक्कै नभए पनि 200-250 अरबभन्दा बढीको त्यो लिक्विडिटी हामीले लोनेबल फन्ड पक्कै पनि हुँदैन। तर यस्तै स्थितिमा पनि हेर्दाखेरि चाहिँ लोन दिने भने आफ्नो ठाउँमा हो, तर लोनको डिमान्ड कति छ त? किनभने ब्याङ्किङ आफैमा यो पूर्ण होइन। मैले अघि पनि भने बिजनेस एक्सटर्नल फ्याक्टर्स, ब्याङ्किङको लागि एक्सटर्नल फ्याक्टर्स भनेको देशको इकोनोमी के छ, देशको बिजनेस एस्पेक्ट कस्तो छ,
बिजनेसम्यानहरूको मेन्टालिटी के छ, भोलि उहाँहरूमै त्यो कन्फिडेन्स भएन भने ब्याङ्किङ आफैमा चल्ने भनेको असम्भव नै हुन्छ। र अहिले लिक्विडिटी यत्रो हाई हुँदाहुँदै पनि लोन नजानुमा ब्याङ्कहरूको मात्रै दोष अथवा जिम्मा होइन कि त्यो डिमान्ड नै क्रिएट भएको छैन र त्यो डिमान्ड क्रिएट नहुनुमा चाहिँ कतिपय बिजनेस हाउसेसहरूको सायद बिजनेस गर्नुको लागि त्यो कन्फिडेन्स भएन, अथवा बिजनेस गर्छु भने पनि अहिलेको टाइममा इन्भेस्ट गर्नुलाई साँच्चीको वाइज हो कि होइन भन्ने कुरा त्यो क्वेसन पनि डेफिनेटली आएको हुनाले चाहिँ यो डिमान्ड पहिलाको जस्तो छैन। हामीले पल्टाएर हेऱ्यौँ भने पनि लास्ट इयरको मोनेटरी पोलिसीमा करिब 13.5% लोन ग्रोथ र अहिलेको करेन्ट चलिरहेको फिस्कल इयरमा इफ आइ एम नट रङ 11% लोन ग्रोथ हुँदाहुँदै पनि लास्ट इयर करिब 3.48% मात्रै ओभरअलमा हाम्रो लोन ग्रोथ हामीले गर्न सक्यौँ भने अहिले हेर्दाखेरि हामी असाढको अलमोस्ट मिडमा पुगिसकेका छौँ र त्यसलाई हामीले प्रोजेक्ट गर्ने भने प्रक्षेपण गर्ने हो भने सायद बेस्ट केस सिनेरियो भनेको 6% लोन ग्रोथमा हामी क्लोज गर्छौँ होला। भनेपछि हामी त्यति गर्ने भन्दा पनि हामी अहिले सिङ्गल डिजिटको लोन ग्रोथमा मात्रै हामी खुम्सिएर बस्नु परेको स्थिति छ। सो यसको मतलब यो होइन कि ब्याङ्कहरूले लोन दिएन भन्ने होइन, ब्याङ्कहरूले लोन दिनुको लागि पनि त्यो किसिमको कन्ड्युसिभ इन्भाइरोमेन्ट पक्कै पनि अहिले छैन र त्यसको लागि के गर्न सकिन्छ, इकोनोमीमा के गर्न सकिन्छ, त्यो कन्फिडेन्स बिजनेसम्यानमा कसरी, अन्टरप्रेनर्सहरूमा कसरी ल्याउन सकिन्छ। किन जबसम्म अन्टरप्रेनर्सहरूमा त्यो कन्फिडेन्स देखिँदैन, जबसम्म बिजनेस गर्छु भन्ने त्यो एउटा मान्छेमा आँट आउँदैन, तबसम्म लोन लिएर लोनको बोझ मात्रै बोक्नको लागि पक्कै पनि कोही ब्याङ्क जाँदैन। सो यो पक्षलाई पनि आजको कार्यक्रममा हामीले त्यस्ता पक्षहरूलाई पनि हामीले समेट्न सकेकोमा धेरै नै राम्रो हुन्थ्यो। अर्को अब ब्याङ्किङकै नै अब ब्याङ्किङ डिस्कोर्स हो, हामी अब म लगायत धेरैजना ब्याङ्किङबाट आएको हुनाले ब्याङ्किङकै कुरा गर्छौँ होइन। ब्याङ्किङ हेऱ्यो भने एउटा सराहनीय एउटा चिज के पनि छ भन्दाखेरि नेपालमा ब्याङ्किङको प्राइभेटाइज गरेपछि त्यसपछि नेपालमा जुन किसिमले हिजोको दिनमा जसरी ब्याङ्किङ हुन्थ्यो र आजको हेऱ्यो भने एकदमै धेरै सिग्निफिकेन्ट हामीले चेन्जेस हामी डेफिनेटली देख्न सक्छौँ होइन। एकदमै नयाँ जेनेरेसनलाई थाहा नहोला तर हामी सम्मकोले चाहिँ हामीले के भोगेका छौँ भन्दाखेरि हिजोको दिनमा ब्याङ्किङ गर्दा कस्ता च्यालेन्जेसहरू थिए, कति हाम्रो अब्स्टेकल्सहरू थियो र आज कति सजिलोसँग गर्न सक्छौँ भन्ने त्यो सबै पोसिबल भएको भनेकै ब्याङ्कहरू प्राइभेटाइज गरेपछिको हो। सो त्यो एस्पेक्टले गर्दाखेरि हामीले अहिले पनि होइन बिजनेसले पनि सर्भाइभ गर्नुपर्छ, एट द सेम टाइम ब्याङ्कहरूले पनि र ब्याङ्किङ सिस्टमले पनि सर्भाइभ गर्नुपर्यो र यसको लागि के गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले बृहत छलफल आजको प्रोग्राममा गर्नुपर्ने आवश्यकता एकदमै छ। र हामी विभिन्न फोरमहरूमा सुनिरहेका छौँ देशको लागि एउटा समस्या भनेको अहिलेको हाम्रो ह्युमन एक्जोडस होइन। नेपालीहरू एकदमै मास स्केलमा चाहिँ बाहिर गइरहेको छ भन्ने सुन्छौँ। त्यो समस्या देशको र इकोनोमीको मात्रै होइन कि हामी ब्याङ्किङ पनि त्यसबाट अछुतो छैनौँ। ब्याङ्किङ सिनेरियोमा पनि त्यो अहिले एकदमै प्रब्लम भएर आइराखेको छ। हेऱ्यो भने हरेक ब्याङ्कको आफ्नै आँकडा होला र कहिलेकाहीँ हामीले पल्टाएर हेर्दाखेरि जति पनि ब्याङ्क वित्तीय संस्थाबाट छोडेको हामी कर्मचारी देख्छौँ त्यसको कम्फर्टेबली डबल डिजिटमा एउटा टाइममा जस्तै हाम्रै संस्थाबाट छोडेका स्टाफमध्ये 29% चाहिँ विदेश जानलाई छोडेका थिए। भनेपछि अब हिजोको दिनमा एकदमै लुक्रेटिभ मानिने ब्याङ्किङको जागिर पनि अब लुक्रेटिभ रहेन र त्यसको पछाडि के हुन्, भोलि हामीले यस्तै रह्यो भने भोलि ब्याङ्कमै पनि हामीलाई चाहिने किसिमको त्यस्तो किसिमको ह्युमन रिसोर्स हामी पाउँछौँ कि पाउँदैन भन्ने पनि एउटा ठुलो च्यालेन्ज र क्वेसन चाहिँ खडा भइ नै सकेको छ। सो यसलाई पनि हामीले एड्रेस गर्नुपर्ने एकदमै जरुरी छ। र अर्को कुरा चाहिँ मेरो करिब 15 मिनट मलाई अलोकेट गर्नुभएको करिब सकिन लागेको छ। अर्को कुरा हेर्ने हो भने ब्याङ्किङ सेक्टरलाई थोरै उदार भएर पनि हेर्नुपर्ने एउटा पोइन्ट कहाँनिर छ भने सायद संसारभरिको ब्याङ्किङ सिस्टममा हेर्दाखेरि नेपालको ब्याङ्किङ सिस्टम जतिको हामीले सर्भिस चार्ज एकदमै कम चिजमा मात्रै सर्भिस चार्ज लिने भनेको सायद नेपालको मात्रै होला। किनभने सर्भिस चार्जले धेरै प्रफिट कमायो भने एउटा हामी त्यसमा बहस गर्न सक्छौँ भने त्यो सर्भिस चार्ज लिएर चाहिँ इनोभेटिभ प्रडक्ट्सहरूमा हामीले इन्भेस्ट गर्नको लागि पनि थप त्यसले एउटा एनर्जी एउटा ऊर्जा डेफिनेटली दिन्छ। तर इनोभेसनमा जाने सर्भिस चार्ज नलिने हो भने सायद हामी जहिले पनि यो रुडिमेन्ट्री ब्याङ्किङमा मात्रै सीमित हुन्छौँ भन्ने पनि कता डर चाहिँ पक्कै पनि छ। सो यस्ता इस्युहरूलाई एड्रेस गर्दै आजको यो कार्यक्रम चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हामी सबैको विश्वास छ र कार्यक्रम सफल होस्, राम्रो होस् भन्ने पुनः एकपटक
डिभानको तर्फबाट हामीले ब्याङ्किङ समाचारलाई हामी शुभकामना दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सुयोग श्रेष्ठज्यूलाई। यहाँले यस महत्त्वपूर्ण घडीमा आफूले व्यक्त गर्नुभएको विचारहरू समग्र ब्याङ्किङ क्षेत्रहरूको लागि नै अत्यन्त अमूल्य अवश्य पनि रहेको थियो। अब ग्लोबल आइएमई ब्याङ्क प्रेजेन्ट्स सेकेन्ड नेसनल ब्याङ्किङ डिस्कोर्स 2024 को सफलताको शुभकामनासहित आफ्नो बहुमूल्य मन्तव्य राखिदिनुको लागि आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिना म्यामलाई म हार्दिक अनुरोध गर्दछु। यस बैंकिङ समाचार.com-बाट आयोजना भएको यो सेकेन्ड नेसनल ब्याङ्किङ डिस्कोर्स 2024 का अध्यक्ष राजुजी, डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्षज्यू, त्यस्तै नेपाल वित्तीय संस्था सङ्घका अध्यक्षज्यू, प्यानलमा अमूल्य योगदान दिनका लागि पाल्नुभएका पूर्व अर्थमन्त्रीज्यू, अन्य प्यानलिस्टज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू, अन्य बैङ्क तथा वित्तीय संस्थाहरूका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, अन्य संस्थाका पदाधिकारीज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरू, मेरो हार्दिक नमस्कार छ यहाँहरूमा। निश्चय नै पूर्ववक्ता ज्यूहरूले भने जस्तै यो बैंकिङ समाचार.com-ले यो अत्यन्त सान्दर्भिक बेलामा ब्याङ्किङ डिस्कोर्स कार्यक्रम चाहिँ आयोजना गरेको छ। राजुजीले अघि भन्नुभएकै छ चाहिँ 4वटा सत्र अत्यन्त महत्त्वपूर्ण सत्रहरूको बारेमा बताउनु भयो, जुन सत्रहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पनि आफ्ना उद्देश्य प्राप्ति गर्नका लागि अत्यन्त चाहिँ महत्त्वपूर्ण ठहरिने खालका चाहिँ सत्रहरू चाहिँ उहाँले बताउनु भएको छ। राष्ट्र ब्याङ्क यी सम्पूर्ण कुराहरूसँग अत्यन्त चाहिँ नजिकै रहेको छ। त्यसो हुनाले यिनै सत्रहरूसँग सम्बन्धित नीतिहरू बनाएर नीतिहरू कार्यान्वयन गरिराखेको छ र त्यसो भएको हुनाले हामीले यसलाई अत्यन्त नजिकबाट हेरेका छौँ। म चाहिँ राजु यो जी लगायत यो सम्पूर्ण चाहिँ ब्याङ्किङ समाचार.com प्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। अब म चाहिँ आजको कार्यक्रमको सम्बन्धमा चाहिँ केही भनाइहरू राख्न चाहन्छु। यस कार्यक्रमको पहिलो सत्र बैंकिङ क्षेत्रको समसामयिक अवस्थामा आउँदो मौद्रिक नीतिको सँगको अपेक्षा भनेर चाहिँ राख्नु भएको छ। कोभिड-19 रुस युक्रेनको युद्ध तथा मध्यपूर्वमा देखिएको चाहिँ भूराजनैतिक तनावको असरले त्यसको चाहिँ बाछिटाले नेपाललाई पनि छोयो र केही समस्याहरू नेपाली अर्थतन्त्रले पनि भोग्यो। तर पछिल्लो अवस्थामा नेपाली अर्थतन्त्रमा क्रमिक सुधार हुँदै गएको छ देखिन्छ। विशेष गरी विप्रेषण र चाहिँ भ्रमण आयमा भएको वृद्धिसँगै शोधनान्तर स्थिति र विदेशी मुद्राको सञ्चित सहज अवस्थामा पुगेका कारण बैंकिङ प्रणालीमा समेत तरलता बढ्न गएको छ। अब बैंकहरूमा बैंक वित्तीय क्षेत्रको अवस्थाको कुरा गर्दाखेरि पनि जुन भन्छौँ हामी निष्क्रिय कर्जा केही बढेको छ भनिए तापनि हाम्रा इन्डिकेटरहरू चाहिँ हामीले जति भनिराख्छौँ त्यति धेरै चाहिँ हामी सन्तोषजनक रूपमै लिन सक्छौँ, त्यति समस्याजनक चाहिँ छैनन्। जस्तो कि चालु आर्थिक वर्ष 80-81 को वैशाख मसान्तमा ब्याङ्कहरूको पुँजी पर्याप्तता अनुपात 12.53% छ, जुन चाहिँ बासेल 3 ले निर्धारण गरेको मापदण्डभन्दा बढी रहेको छ। त्यस्तै
निष्क्रिय कर्जा अनुपात 3.89% रहेको र चाहिँ वैशाख मसान्तमा बैङ्कहरूको कर्जा निक्षेप अनुपात औसतमा 79.82% रहेको छ। त्यसैले यी तथ्याङ्कहरू, यी समग्र सूचकाङ्कहरू हेर्दा बैङ्किङ क्षेत्रको अवस्था सुदृढ नै रहेको देखिन्छ। चालु आर्थिक वर्षको 10 महिनामा बैङ्क वित्तीय संस्थामा रहेको कुल निक्षेप रु 61 खर्ब 89 अर्ब र निजी क्षेत्रमा प्रवाहित कर्जा 91 खर्ब 12 अर्ब रहेको छ। क्रमिक रूपमा कर्जा प्रवाहमा पनि सुधार हुँदै गएको देखिन्छ। अब हुन त अघि सुयोगजीले पनि भनिसक्नुभयो, चाहिँ कर्जा विस्तारको लक्ष्य मौद्रिक नीतिमा गत वर्ष जति थियो त्योभन्दा हामी धेरै कममा छौँ, कर्जा प्रवाह गर्न सकेका छैनौँ। जुन आन्तरिक मागमा आएको कमी र चाहिँ गैर व्यावसायिक क्रियाकलापहरूले गर्दाखेरि पनि कर्जा प्रवाह चाहिँ हुन सकेको छैन भन्ने कुराहरू पनि आएको छ। अब 11.5% कर्जा विस्तारको प्रक्षेपण थियो गत वर्षको मौद्रिक नीतिमा भने अहिले चाहिँ बैङ्क वित्तीय संस्थाहरूबाट प्रभावित निजी क्षेत्रको कर्जा 2081 वैशाख मसान्तमा 5.2%ले मात्रै बढेको अवस्था छ। तर पनि यो 2-3 महिना अगाडि भन्दा क्रमिक रूपमा बढेकै चाहिँ रूपमा चाहिँ लिनुपर्छ हामीले। समष्टिगत मागमा आएको सङ्कुचन र चाहिँ आर्थिक गतिविधिमा देखिएको शिथिलताको कारणले गर्दाखेरि प्रक्षेपण गरिए भन्दा कम कर्जा विस्तार भएको देखिन्छ। तर डिमान्ड नभइकन नै पनि चाहिँ कर्जा चाहिँ दबावमूलक ढङ्गले चाहिँ जथाभावी कर्जा प्रवाह गरियो भने फेरि त्यो कर्जाको चाहिँ गुणस्तरमा पनि समस्या आउने हुन्छ। त्यसैले हामीले सन्तुलित रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ र त्यो सोही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। अब कर्जा विस्तार अनुमान गरिए अनुरूप नहुनुमा के कस्ता कारणहरू होलान् त भन्दाखेरि कोभिड पश्चात छोटो अवधिमा आर्थिक रूपले सक्रिय युवाहरू ठुलो सङ्ख्यामा विदेशिएर आर्थिक गतिविधि चाहिँ सङ्कुचित भएको, त्यस्तै सरकारको पुँजीगत खर्च र सुधार कार्ययोजना अपेक्षा अनुरूप कार्यान्वयन चाहिँ हुन सकेन, बैङ्क तथा वित्तीय संस्था चाहिँ विरुद्धका गैर व्यावसायिक गतिविधिहरूका कारणले गर्दा चाहिँ व्यावसायिक वातावरणहरू खलबलिएको जस्ता आदि इत्यादि कुराहरूको चाहिँ त्यसमा चाहिँ भूमिका रहेको जस्तो देखिन्छ। यस परिदृश्यमा आगामी मौद्रिक नीतिको प्राथमिकता प्रभावकारी मौद्रिक व्यवस्थापन मार्फत मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्ने, आर्थिक गतिविधि चलायमान राखी आन्तरिक माग वृद्धि गर्ने, कृषि, पर्यटन तथा जलविद्युत जस्ता तुलनात्मक लाभका क्षेत्रमा चाहिँ लगानी वृद्धि गर्ने, कृषि क्षेत्रको व्यवसायीकरणलाई सघाउ पुर्याउने र उच्च मूल्य अभिवृद्धि तथा रोजगारी सृजना गर्ने क्षेत्रलाई प्राथमिकतामा राख्ने नै हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ। साथै आगामी मौद्रिक नीतिले निजी क्षेत्रतर्फ प्रवाहित कर्जाको आकारमा वृद्धिभन्दा कर्जाको उत्पादनशील उपयोग बढाउने, साना तथा मझौला कर्जामा जोड दिने, कर्जाको अधिकेन्द्रीकरण घटाउनेतर्फ जोड दिने अनुमान गर्न सकिन्छ। अब चाहिँ यो कार्यक्रमको दोस्रो चाहिँ सत्र वित्तीय साक्षरतामा लगानी र यसको सामाजिक प्रभाव तथा वर्तमान स्थिति भन्ने चाहिँ सत्र रहेको छ। यसबारेमा पनि म केही कुराहरू राख्न चाहन्छु, किनभने नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एउटा महत्त्वपूर्ण प्राथमिकता चाहिँ वित्तीय साक्षरतामा रहेको छ र नेपाल राष्ट्र ब्याङ्क जहिले पनि वित्तीय साक्षरता कसरी बढाउने, वित्तीय समावेशीकरण कसरी बढाउने, वित्तीय पहुँच कसरी बढाउने भन्ने सन्दर्भमा जहिले पनि प्रयत्नशील रहिरहेको छ र कार्यक्रमहरू पनि सोही अनुसार सञ्चालन गरिरहेको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार वित्तीय सेवाको पहुँच अभिवृद्धि गरी बैङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी बैङ्किङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्नु नेपाल राष्ट्र ब्याङ्कको उद्देश्यमध्ये एक हो। उक्त उद्देश्य हासिल गर्न नेपाल राष्ट्र ब्याङ्कले विगतदेखि नै वित्तीय साक्षरता तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भने यस ब्याङ्कबाट इजाजत पत्र तथा अनुमति प्राप्त संस्थाहरूलाई पनि त्यस्ता कार्यक्रमहरू देशव्यापी रूपमा आयोजना गर्न एकीकृत निर्देशन मार्फत निर्देशन दिएको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता प्रवर्धन अभियानलाई अपेक्षित गति दिन र सो सम्बन्धी कार्यक्रमलाई थप व्यवस्थित गर्न वित्तीय साक्षरता ढाँचा फाइनेन्सियल लिट्रेसी फ्रेमवर्क 2022 जारी गरेको यहाँहरूमाझ अवगत गराउन चाहन्छु। वित्तीय स्थायित्वलाई मध्यनजर गर्दै वित्तीय सेवाको विस्तार, प्रगाढता, अभिवृद्धिका साथै वित्तीय साक्षरता प्रवर्धन
र वित्तीय ग्राहक संरक्षण मार्फत वित्तीय समावेशीकरण प्रवर्धन गर्ने उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कले हालसालै वित्तीय समावेशीकरण नीति 2081 जारी गरेको छ भने वित्तीय समावेशीकरण रणनीति पनि अन्तिम चरणमा तयारी पनि अन्तिम चरणमा पुगेको छ। नीतिगत व्यवस्थाहरूको परिपूरकका रूपमा नेपाल राष्ट्र ब्याङ्कले वित्तीय सचेतनाका लागि बैंकिङ तथा वित्तीय क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरू जस्तै कर्जा, व्यावसायिक कार्ययोजना, विद्युतीय भुक्तानी, बचत आदि विषयहरू समेटेर युट्युब, फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल मार्फत वित्तीय साक्षरता सामग्रीहरू, त्यस्तै छोटो चेतनामूलक भिडियो, पोडकास्ट, सचेतना सन्देश आदिको निर्माण गरी प्रसारण गर्ने गरेको छ। नेपाल सरकारको आगामी आर्थिक वर्षको बजेटमा समेत वित्तीय क्षेत्रलाई थप सबल, प्रतिस्पर्धी बनाउने तथा बैंक वित्तीय संस्थाप्रति जनविश्वास बढाउने उल्लेख गरिएकोमा थप सक्रियताका साथ नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता कार्यक्रमहरू अघि बढाउने कुरामा विश्वस्त हुन सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कले 2079 मा वित्तीय साक्षरताका 3 वटा आयामहरू ज्ञान, व्यवहार र मनोवृत्तिलाई समेटेर नेपालभरिका 18 वर्षमाथि उमेरका नागरिकहरू बीच गरेको वित्तीय साक्षरता सम्बन्धी सर्वेक्षणले नेपालीको वित्तीय साक्षरता 57.9% रहेको देखाएको थियो। सोही सर्वेक्षणका तथ्याङ्क अनुसार नेपालका सबै प्रदेशमा वित्तीय ज्ञानमा लैङ्गिक भिन्नता देखिएको छ। महिलाको तुलनामा पुरुषको वित्तीय ज्ञानमा प्राप्त अङ्क 17.9%ले बढी छ। साथै प्रदेशहरू बीचमा पनि वित्तीय ज्ञानमा भिन्नता देखिएको छ। बागमती प्रदेश सबैभन्दा बढी वित्तीय साक्षर पाइएको छ भने मध्य प्रदेशमा वित्तीय साक्षरता सबैभन्दा कम रहेको छ। तसर्थ नेपालमा वित्तीय साक्षरतामा रहेको लैङ्गिक र प्रदेशगत असमानताहरू हटाउन र घटाउन सरकारवालाहरूद्वारा थप प्रयास गर्नुपर्ने देखिन्छ। वित्तीय साक्षरताको माध्यमबाट आम जनसमुदायमा बैंकिङ बानीको विकासमा थप योगदान पुगी बचत मार्फत पुँजीको सिर्जना हुनुका साथै औपचारिक क्षेत्रबाट सापेक्षित रूपमा सस्तो ब्याज दरमा कर्जा उपयोग मार्फत उत्पादन, उपयोग, लगानी र रोजगारीमा सकारात्मक प्रभाव पर्दछ। वित्तीय साक्षरताबाट चाहिँ के कस्तो सामाजिक प्रभाव पर्छ भन्ने खालको कुरोहरू पनि चाहिँ यहाँ यो सत्रमा चाहिँ छलफल हुनेछ। त्यसकारणले सामान्य बैंकिङ प्रक्रिया र नियमहरू नजानेर आफू ठगिएको, अलमलमा परेको तथा बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ ग्राहकहरूलाई अन्यलमा राखेको भन्ने जस्ता गुनासाहरू पनि नेपाल राष्ट्र ब्याङ्कमा आउने गर्छन्। हामीले वित्तीय ज्ञान अभिवृद्धिद्वारा वित्तीय साक्षरताबाट यस्ता समस्याहरूको न्यूनीकरण र समाधान गर्न सकिन्छ। बैंक वित्तीय संस्थाहरूलाई पनि वित्तीय साक्षरता कार्यक्रममा अघि राजुजीले भने जस्तो CSR को 20% चाहिँ भन्नुभएको छ उहाँले। अब त्यो सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ, तर धेरैभन्दा धेरै चाहिँ वित्तीय साक्षरतामा चाहिँ योगदान गरिदिनु पर्यो भन्ने पनि मैले यही चाहिँ मञ्चबाट पनि अनुरोध गर्न चाहन्छु। र त्यो चाहिँ हाम्रो आफ्नै लागि हो, किनभने हामीले वित्तीय साक्षरता प्रभावकारी रूपमा दिन सक्यौँ भने हामीसँग ग्राहकहरूका गुनासा कम आउँछन् अथवा आउँदैनन्, होइन? त्यसो भएको भएर ती गुनासा कम गर्न पनि वित्तीय साक्षरताको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ र नेपाल राष्ट्र ब्याङ्कमा पनि त्यस्ता गुनासाहरू कम आउँछन्। सर्वसाधारणको आर्थिक सामाजिक उन्नयन हुने कुरा त आफ्नो ठाउँमा छँदैछ। विद्यार्थी भए चाहिँ कृषक, वैदेशिक रोजगारीमा गएका चाहिँ व्यक्तिहरूका परिवारहरू, त्यस्तै अन्य विभिन्न सरोकारवाला वर्गहरू, ती सबै वर्गहरूलाई चाहिँ वित्तीय साक्षरता दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यस्तै डिजिटल इकोसिस्टमको सन्दर्भमा वर्तमान परिदृश्य तथा क्रस बोर्डर डिजिटल भुक्तानीका चुनौतीहरू भन्ने सत्र यो पनि अत्यन्त महत्त्वपूर्ण र नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको महत्त्वपूर्ण चाहिँ काम डिजिटल पेमेन्ट योको व्यवस्था, योसँग सम्बन्धित पेमेन्ट सिस्टमसँग सम्बन्धित कुरा चाहिँ यहाँ छ। त्यसैले नेपालको परिप्रेक्ष्यमा समेत विद्युतीय भुक्तानीको कारोबारमा चाहिँ व्यापक रूपमा विस्तार भएको देखिन्छ। अझ कोभिड पछाडि यो झनै बढेर गएको छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने जिम्मेवारी नेपाल राष्ट्र ब्याङ्कमा रहेको छ। उक्त जिम्मेवारी पुरा गर्नका लागि भुक्तानी फर्सेट तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने कार्य नेपाल राष्ट्र ब्याङ्कबाट सम्पादन भइरहेको छ। आरटिजिएस सञ्चालनमा ल्याउने, नेसनल पेमेन्ट स्विच गेटवे जस्ता आधुनिक भुक्तानीका उपकरणहरूको प्रयोग गरी भुक्तानी प्रणालीलाई सुरक्षित तथा सक्षम बनाउने उद्देश्यले 2072 सालमा भुक्तानी प्रणाली विभागको स्थापना समेत भएको छ। भुक्तानी प्रणाली
विभागले अनुमति प्राप्त संस्थाहरूको लागि एकीकृत निर्देशन पनि जारी गरेको छ। त्यस्तै चाहिँ धेरै किसिमका नीति नियम निर्देशिका जारी भएका छन्। भुक्तानी प्रणालीसँग सम्बन्धित ऐन नै चाहिँ अहिले कार्यान्वयनमा पनि रहेको छ। यस ब्याङ्कबाट नेसनल पेमेन्ट स्विचको स्थापना र सञ्चालन गर्ने जिम्मेवारी नेपाल क्लियरिङ हाउस लिमिटेडलाई दिइएको छ। उक्त परियोजनाको पहिलो चरणमा रिटेल पेमेन्ट स्विच स्थापना भई मिति 2078-8-2 देखि सञ्चालनमा रहेको र दोस्रो चरणमा नेपालको आफ्नै नेपाल पे कार्ड प्रयोगमा ल्याउनका लागि आवश्यक कार्य अघि बढिरहेको र तेस्रो चरणमा अन्तर्देशीय भुक्तानी कारोबार सञ्चालनको कार्य अघि बढेको छ। अन्तर्देशीय भुक्तानी प्रणालीको विकासका लागि प्रधानमन्त्रीज्यूको भारत भ्रमणको अवसरमा 2080-2-18 एनपिसिआई नेसनल पेमेन्ट लिमिटेड र नेपाल क्लियरिङ हाउस लिमिटेड बीच भएको सम्झौता अनुसार अन्तर्देशीय डिजिटल भुक्तानी गेटवे सुरु हुने क्रममा रहेको छ। उपरोक्त सेवा सञ्चालनका लागि उक्त संस्थालाई स्वीकृति प्रदान गरिएको छ। अन्तर्देशीय भुक्तानी कारोबार सञ्चालनको लागि स्वीकृति प्रदान गर्ने सम्बन्धमा आवश्यक नीतिगत व्यवस्था गर्नका लागि अध्ययन गरी अध्ययनको सुझावलाई समेटी प्रस्ताव गरिएको नीतिगत व्यवस्था सार्वजनिक सुझावका लागि प्रकाशन गरिसकिएको र नीतिगत व्यवस्थालाई अन्तिम रूप दिने कार्य भइरहेको छ। यसले पनि राजुजीको प्रश्नको उत्तर दिन्छ जस्तो मलाई लाग्छ। नेपालमा सञ्चालित बैंक तथा वित्तीय संस्थाहरू एवं भुक्तानी प्रणाली सञ्चालकहरूलाई WeChat पे, अलिपे, रुपे कार्ड, युपिआई जस्ता विदेशी संस्थाहरूले जारी गरेका भुक्तानी उपकरणहरूको प्रयोग गरी नेपालमा भुक्तानी स्वीकार गर्न एक्वायरिङका लागि स्वीकृति प्रदान गरिसकिएको अवस्था रहेको छ। अब 81 ज्येष्ठ मसान्तसम्ममा भुक्तानी प्रणाली सञ्चालकको रूपमा 9, भुक्तानी सेवा प्रदायक 26 वटा, 20 वटा वाणिज्य ब्याङ्क, 16 वटा विकास ब्याङ्क, 15 वटा वित्त कम्पनी, 10 वटा लघुवित्त गरी 96 संस्थाहरूले यस ब्याङ्कबाट चाहिँ भुक्तानी सेवा सञ्चालक र प्रदायकको रूपमा अनुमति प्राप्त गरिसकेका छन्। त्यस्तै भुक्तानी प्रणाली विभागबाट प्रकाशित तथ्याङ्क अनुसार 2080 वैशाख मसान्तमा आरटिजिएस मार्फत 3579 अर्ब, कनेक्ट आइपिएसबाट 522 अर्ब, मोबाइल ब्याङ्किङबाट 320 अर्ब, वालेट मार्फत 28 अर्ब, क्युआर मार्फत 52 अर्बको कारोबार भएको छ। क्युआर कोडको प्रयोग गरी भारतको युपिआई मार्फत नेपालमा 2024 फेब्रुअरीदेखि मार्चसम्ममा भएको कारोबारको सङ्ख्या 30,390 र कारोबारको रकम 3 करोड 3 लाख रहेको छ। अन्तर्देशीय भुक्तानी कारोबारको आवश्यकता व्यापक रूपमा बढेको अवस्था रहेको भए तापनि यसमा विभिन्न प्रकारका जोखिमहरू भने विद्यमान छन्। त्यसमा हामी सबै सजग हुनु जरुरी छ। मुख्य गरी यस प्रकृतिको कारोबारमा कारोबारका सम्पन्न समयमै नहुने, त्यस्तै भुक्तानी प्रणालीको विकासमा ठूलो लागत लाग्ने भएकोले कस्ट ट्रान्सफर ग्राहकलाई हुने अवस्था, सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित व्यवस्थाहरूको परिपालना गर्न कठिन हुने, विदेशी विनिमयको दर परिवर्तनबाट आउने जोखिमको व्यवस्थापनका उपायहरूको अवलम्बनमा पनि सजगता अपनाउनु पर्ने, तथ्याङ्कको प्रभावकारी व्यवस्थापन, गुनासो सुनुवाई र विवादको व्यवस्थापन गर्न उपयुक्त संरचनाको निर्माण जस्ता चुनौतीहरू आउन सक्ने अवस्था रहन सक्छ। यस प्रकृतिका चुनौतीहरूको व्यवस्थापनका लागि नियामक, सेवा सञ्चालक लगायत सबै सरोकारवालाहरूको चाहिँ विशेष ध्यान जानु आवश्यक रहेको छ। अब म अन्त्यतिर पनि आउन लागेँ र चौथो सत्रको बारेमा पनि केही कुराहरू राख्न चाहन्छु। सामाजिक आर्थिक विकासका लागि रेमिट्यान्सको दिगो उपयोगिता र आगामी दिशानिर्देश भन्ने राख्नु भएको छ। अब रेमिट्यान्सको बारेमा हामी सबैले बुझेकै छौँ। हाम्रो अर्थतन्त्रमा रेमिट्यान्सले उल्लेख्य भूमिका खेलेको छ। चाहिँ हाम्रो विदेशी विनिमय सञ्चितको महत्त्वपूर्ण अंश ओगटेको छ। न्यून तथा मध्यम आय भएका मुलुकहरूका करिब 20 करोड आप्रवासी कामदारहरूले आफ्नो घर परिवारलाई पठाउने विप्रेषण रकमले करिब 80 करोड जनसङ्ख्याको जीवनयापन सहज भइरहेको र सोबाट गरिबी निवारण, शिक्षा, स्वास्थ्य सेवा, लघु, साना तथा मझौला व्यवसायहरूको विकास, लैङ्गिक समानता र ग्रामीण आर्थिक विकासमा चाहिँ प्रत्यक्ष रूपमा सहयोगी रहँदै आएको देखिएको छ। नेपालले हाल वैदेशिक रोजगारीको लागि 111 वटा देशहरू संस्थागत रूपमा खुल्ला गरेको छ। आर्थिक वर्ष 2080-81 को वैशाख मसान्तसम्म 60,98,000 नेपालीहरू श्रम स्वीकृति लिए वैदेशिक रोजगारीमा संलग्न रहेका छन्।
नेपालमा समेत विप्रेषण आप्रवाहको योगदान उल्लेख्य रहेको छ। आर्थिक वर्ष 79-80मा रु 12 खर्ब 20 अर्बको विप्रेषण भित्रिएको थियो, जुन एकै आर्थिक वर्षमा भित्रिएको विप्रेषण मध्ये हालसम्मकै उच्च विप्रेषण आप्रवाह रहेको छ र चालु आर्थिक वर्षको 10 महिनामा विप्रेषण आप्रवाह 19.2% वृद्धि भई 1198 अर्ब पुगेकोले चालु आर्थिक वर्षमा विप्रेषण आप्रवाहमा उल्लेखनीय वृद्धि हुने अनुमान गरिएको छ। विप्रेषण आप्रवाहमा भएको उल्लेख्य वृद्धिका कारण देशको विदेशी विनिमय सञ्चितले समेत ऐतिहासिक रेकर्ड कायम गरेको छ। चालु आर्थिक वर्ष 2080-81 को वैशाख मसान्तसम्ममा विदेशी विनिमय सञ्चितहरू 19 खर्ब 42 अर्ब पुगेको छ, जुन रकम अमेरिकी डलरमा 14 अर्ब 54 करोड रहेको छ। विप्रेषण आप्रवाह मार्फत चालु खाता एवं समग्र शोधनान्तर बचत कायम गर्न, बैंकिङ प्रणालीमा तरलता उपलब्ध गराउन र सोको कारण ब्याज दरलाई समेत वाञ्छित सीमामा राख्न तथा आर्थिक गतिविधिलाई चलायमान बनाउन बलियो आधार सिर्जना भएको छ। पछिल्लो समय विप्रेषण आप्रवाहलाई प्रोत्साहन तथा सहजीकरण गर्न नेपाल सरकार, नेपाल राष्ट्र बैंकले विभिन्न नीतिगत व्यवस्थाहरू अवलम्बन गर्दै आएका छन्, जस अन्तर्गत नेपाल राष्ट्र बैंक विप्रेषण विनियमावली 2079 जारी गरिएको, डिजिटल माध्यमबाट वालेट तथा इन्टरनेट बैंकिङ मार्फत समेत विप्रेषण भित्र्याउन सकिने व्यवस्था गरिएको, बैंक तथा वित्तीय संस्थाले विप्रेषण रकमको मुद्दती र बचत खातामा न्यूनतम थप 1% ब्याज दर दिनुपर्ने व्यवस्था गरिएको, वैदेशिक रोजगार बचत पत्रमा थप 1% ब्याज दर दिने व्यवस्था गरिएको आदि छन्। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले गरेको विप्रेषण प्राप्त गर्ने घर परिवारको बचत तथा लगानी प्रवृत्तिसँग सम्बन्धित अध्ययनले चाहिँ विप्रेषण आयको प्रयोग बचत कार्यको लागि 28%, ऋण तिर्न 25.3%, दैनिक उपयोगको लागि 23.9%, शिक्षा र स्वास्थ्यमा 9.7%, सामाजिक कार्यको लागि 3% चाहिँ प्रयोग हुने गरेको देखाएको छ। अब विप्रेषण आप्रवाह आयलाई चाहिँ उत्पादनमूलक उपयोगमा वृद्धि गर्नुपर्छ भन्ने हामी सबैको धारणा हो, तर शिक्षा, स्वास्थ्य, दैनिक उपयोगमा जुन खर्च भएको छ त्यसलाई पनि हामीले उत्पादनमूलक होइन भन्न सकिँदैन, किनभने उनीहरूको जीवनस्तर चाहिँ उक्सिएको, चाहिँ न्युट्रिसन उनीहरूलाई पुगेको, बच्चाहरूले चाहिँ राम्रो स्कुलमा पढ्न पाएको, उनीहरूको स्वास्थ्य राम्रो भएको भन्ने कुराहरूलाई पनि विप्रेषणको रकम खर्च त्यो शीर्षकहरूमा हुँदाखेरि पनि हामीले त्यसलाई पनि उत्पादनशील मान्नुपर्ने चाहिँ देखिन्छ। तथापि अन्य उत्पादनशील क्षेत्रहरूमा कृषि, साना घरेलु उद्योगमा चाहिँ लगानी गरेर उनीहरूको आय आर्जन बढाउन पाएदेखि चाहिँ त्यो अझ राम्रो हुन्थ्यो भन्ने हामी सबैको धारणा हो। यसका लागि के गर्न पर्ला त भन्दाखेरि विप्रेषण आयको उत्पादनमूलक उपयोगलाई थप वृद्धि गर्नको लागि चाहिँ त्यही रिपोर्टमा पनि भनिएको छ कतिपय उपायहरू हामीले के गर्न सक्छौँ, त्यसमा के गर्न सकिन्छ भन्ने खालको। त्यसमध्येको एउटा वृद्धि गर्नको लागि पूर्वाधार एवं ऊर्जा सम्बन्धी परियोजनाहरू पब्लिक कम्पनी अवधारणामा स्थापना गरी उक्त परियोजनाहरू सञ्चालनका लागि स्रोत परिचालन गर्न, ऋणपत्र निष्कासन गर्ने प्रावधान गर्ने, सो ऋणपत्रहरूको निश्चित अंश वैदेशिक रोजगारीमा गएका कामदारहरूलाई उपलब्ध गराउनु पनि आवश्यक रहेको छ। त्यो विप्रेषणको सम्बन्धमा यसपालिको बजेटले पनि केही कुराहरू चाहिँ उल्लेख गरेको छ। सोभरेन वेल्थ फन्डको स्थापना गर्ने भन्ने खालको, त्यस्तै विदेशी रोजगारीमा जानेहरूलाई चाहिँ यो अब कतिसम्म व्यावहारिक हुन्छ, कुन मोडालिटीबाट जाने भन्ने कुरा त आफ्नै ठाउँमा छ, त्यो पनि पछि निर्क्युल होला। बिना धितोमा चाहिँ ऋण दिने भन्ने खालको चाहिँ कार्यक्रमहरू त्यहाँ ल्याएको छ। यसले पनि वैदेशिक रोजगारीमा जानेहरूलाई धेरै सहजता उपलब्ध गराउला। र अब विप्रेषणबाट प्राप्त भएका आयलाई चाहिँ उत्पादनशील क्षेत्रमा प्रयोग गर्नका लागि चाहिँ त्यताबाट फर्केर आएका घर परिवारहरूलाई उताको ज्ञान यहाँ चाहिँ प्रयोग गर्नका लागि प्रोत्साहन गर्ने, चाहिँ प्राविधिक ज्ञानहरू जाँदैखेरि पनि उपलब्ध गराउने, त्यस्तै चाहिँ विप्रेषण प्राप्त गर्ने घर परिवारले मूल रूपमा घर जग्गामा लगानी गर्ने देखिएकोले घर जग्गा कारोबारलाई थप व्यवस्थित गर्न भू उपयोग सम्बन्धी नीतिको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने, त्यस्तै विप्रेषण प्राप्त गर्ने घर परिवारलाई वित्तीय साक्षरता, व्यावसायिक प्राविधिक तालिमको व्यवस्था आदि जस्तो कुराहरू हुन सकौ भने चाहिँ अब धेरै हदसम्म विप्रेषणको उत्पादनशील क्षेत्रमा प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। र यी चारैवटा सत्रहरूमा जे जस्ता कुराहरू डिस्कसन हुन्छन् अझै बढी फिडब्याक आउलान्, किनभने
चाहिँ इन्डिपेन्डेन्ट प्यानलिस्टहरूले दिनुभएको सुझावहरू फिडब्याकहरू चाहिँ धेरै महत्त्वपूर्ण हुन्छन्, जसले चाहिँ नेपाल राष्ट्र ब्याङ्क लगायत सम्पूर्ण बैङ्क वित्तीय संस्था अर्थतन्त्रका सम्पूर्ण सरोकारवालाहरूलाई महत्त्वपूर्ण फिडब्याक चाहिँ प्राप्त हुन्छ। त्यसबाट चाहिँ नयाँ नीतिहरू बन्न सक्छन्, ती नीतिहरूका कार्यान्वयनबाट चाहिँ भ्यालु एड हुनसक्छ इकोनोमीमा। त्यसो भन्दै म चाहिँ यो ब्याङ्किङ समाचार.com-लाई यो अत्यन्त एप्रोप्रिएट बेलामा अझ मौद्रिक नीतिको तयारीको पूर्व सन्ध्यामा यो कार्यक्रम आयोजना गर्नु भएर यो मेरो केही भनाइराख्ने अवसर दिनुभएकोमा म चाहिँ हार्दिक आभार व्यक्त गर्दछु र उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र यो कार्यक्रमको अभूतपूर्व सफलताको कामना पनि गर्दछु। सक्रियताका साथ चाहिँ सम्पन्न होस् भन्ने शुभकामनाका साथ मेरो छोटो भनाइ यहीँ राख्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार। नेपाल ब्याङ्किङ क्षेत्रको समग्र परिदृश्य र नयाँ सम्भावनाहरूको बारेमा पनि हामीलाई आफ्नो मन्तव्य मार्फत जानकारी दिनुभएकोमा आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब हाम्रा प्रमुख अतिथिज्यूलाई यो मायाको चिनो दिइदिनु हुनको लागि यस आजका कार्यक्रमका सभापति, ब्याङ्किङ डिस्कोर्स 2024 का सभापति राजुजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो अगाडि मञ्चमा ल्याइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। Global IME Bank presents National Banking Discourse 2024 का प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका वरिष्ठ डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमसिना म्यामलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो मायाको चिनो पनि प्रदान गर्दछौँ। सँगसँगै डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष श्री सुयोग श्रेष्ठज्यूलाई पनि यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि। सँगसँगै नेपाल वित्तीय संस्था सङ्घका अध्यक्ष श्री सुनिल पन्तज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। एउटा ग्रुप फोटोग्राफका लागि मञ्चमा रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यस ग्रुप फोटोग्राफ पश्चात हामी कार्यक्रमको पहिलो सत्रको सुरुवात पनि गर्नेछौँ भन्ने जानकारी यहाँहरू समक्ष म गराउन चाहन्छु। ब्याङ्किङ क्षेत्रको समसामयिक सवाल तथा आउँदो मौद्रिक नीतिसँगको अपेक्षा यो विषयमा हामी अब छलफल गर्न जाँदैछौँ। धेरै धेरै धन्यवाद हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यू सम्पूर्णलाई अग्रपन्थीमा आसन ग्रहण गरिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र अब यो स्टेज पनि हाम्रो पहिलो सत्रको लागि तयार गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Global IME Bank presents National Banking Discourse 2024 मा हामी रहेका छौँ। This is powered by PhonePe. Global IME Bank presents Second National Banking Discourse 2024. Powered by PhonePe.